पैमा थियो यो जनावर पहिला यो हिंसाको धेरै थियो पहिला तर पछि लोप हुँदै गयो होइन लोप हुनेको कारण थियो लोप हुनेको कारण के हो त्यो बेलामा अब तपाईँको सिकार खेल्ने जङ्गल प्रशस्त थियो जङ्गलमा मान्छे सिकार खेल्ने होइन नाना थरको थियो म्याडम धेरै त्यो बेलामा कोही मतलब पनि गर्थेन जनावर चुङ्गीको पनि होइन जब महेन्द्र सरकार जब अमेरिका जानु मासु खान्छन् त्यसमा अरूले यसको मासु अब मासु त मान्छे गिधेको खाने आजको गिधै पनि लोप भइसकेको छ हेर्नु खानको लागि एउटा कुरो के खाने त होइन तर मान्छेले खानेले खानौँ भनौँ न खाएर त सिद्धायो नि केही मारेर सिद्धायो केही उसको आहारै नमिलेर पनि सिद्धियो होइन भनेपछि त्यो खानु नखानु त आफ्नो ठाउँमा छ र खाएको हामीले भेटिएको छैन मान्छेलाई होइन यसको नियम कानुन पनि अब टाढा छ भनौँ न यसको जनजुरवाना पनि अब कहिँदै छ यसको होइन जेलै जुन जानु पर्छ मान्छेलाई मेरो के हरायो भने म नारायणगढलाई छोडिदिने के अरे यहाँको बस्ती कस्तो हो यादव बस्ती खाऊ यादव बस्तीले आजभोलिको केटाहरूले अलिक केही मासु माछा खायो होला होइन त सिकानको आवाज आउँछ मान्छेहरूले यहाँ म कस्तो गाह्रो भयो मिले भए पल्टी पल्टी खिच्दै यो लोप भइसकेको थियो यो पहिला सुरुमा देखाइ परेको दस रुपियाँको नोटमा देख्नुभयो होला नि सिद्धाएन देखाइ परेको यो स्मार्ट भयो मोहनजी त्यो 32 सालभन्दा साथ सफाई खानु चाहिँ मैले पनि सुनेको कुरा यहाँको बुढापाकासँग दिदी अहिले त नौरा त ल ल भन्ने अरे कि 32 सालदेखि नौरा अहिले राम्रो अङ्कल हजुर बाबु ल खिच ए मुकुन्द अङ्कल सरी ल खिच बाबु खिच हुन्छ हाम्रा भुपु संयोजक सविता के खड्का रे विष्ट खड्का बजाङ्गी अझ चिनिनँ मैले उहाँलाई हाम्रा म्याडम म्याडम तपाईँको परिचय किरण दिदी किरण जोशी दिदी अहिले केन्द्रीय जिल्ला सभापति जिल्ला उपसभापति नेपाल रेड क्रस धन्यवाद अहिले पनि जङ्गलैमा बसिरहेको छ त्यो नथुनिया बाबाको त्यहाँ कुटी सलाहपुर गर्नुहोस् त्यो नथुनिया बाबाले त्यताबाट निस्क्यो गुरु हजुरको परिचय हजुरको परिचय गोविन्द पौडेल हजुरको कुन संस्थामा आबद्ध हुनुहुन्छ एक भनेपछि अहिले आर्सेनिक सम्बन्धीमा हजुर न्यूनीकरण कार्यक्रममा काम गर्छु हजुर अहिले चाहिँ यसो कृष्णसार अवलोकन धन्यवाद हजुर हुनुहुन्छ यहाँ कृष्णसार समर्थन क्षेत्रको कर्मचारी कर्मचारी हुनुहुन्छ हजुरले नाम पनि भन्नु एकदम एकदम सुबोध झा मेरो नाम हो हजुर म किनसागर संरक्षण क्षेत्रको कर्मचारी हो हजुर म धेरै वर्षदेखि यहाँ काम गरिराखेका छौँ यहाँको सेवा भनौँ किनसागर जङ्गली जनावरको हामीले सेवा गर्ने हाम्रो कर्तव्य हो र अर्को कुरा के छ भने यहाँ धेरै जिन्दगी मैले बिताएँ 35-34 वर्ष मेरो भयो जङ्गली हिसाबमा काम गरेको हजुर होइन यसमा नै 25-26 वर्ष भइसक्यो अब कुरा यति नै छ अरू केही कुरा सोध्नु छ भने सोध्नु धन्यवाद सर हजुरको परिचय हजुर म जीवन श्रेष्ठ हजुर यो नाटक प्रशिक्षणको लागि काठमाडौँबाट आएको मेरो आबद्धता चाहिँ देवली नाट्य समूह भन्ने हाम्रो संस्था छ त्यसैबाट आएको र रेड क्रसको पनि म सदस्य हुँ हजुर धन्यवाद कति वर्षदेखि लाग्नुभयो सर तपाईँ नाट्य क्षेत्रमा नाट्य क्षेत्रमा लागेको त धेरै भयो 10-12 वर्षै भइसक्यो होला यो दौरानमा धेरै ठाउँमा रेड क्रसको धेरै जिल्लाहरूमा भयो विभिन्न एनजिओ आइएनजिओको क्षेत्रको विभिन्न अनुगन्धार ठाउँहरूमा पनि प्रशिक्षण दियो नाटकहरू देखाउने काम 10-12 वर्षदेखि अगाडिदेखि हामीले गर्दै आइरहेको छौँ र आज पनि निरन्तर रूपमा भइरहेको छ भन्नुपर्छ ए ल धन्यवाद हामी आउँदैछौँ जाजरकोटतिर साथीको परिचय मेरो नाम महेन्द्र साई हजुर जाजरकोटबाट बर्दियामा एक सडक नाटक सरसफाइसँग सडकहरू टेलिङ हजुर हजुर रेड क्रसमा आबद्ध हुनुहुन्छ हजुर साधारण सदस्य छु हजुर धन्यवाद हजुर नमस्कार मेरो नाम नारायण घरती अहिले म जाजरकोटदेखि नाटकको सिलसिलामा तालिम लिन आउनुभएको तालिम लिन गुलेरी आएको ए धन्यवाद अनि हजुर हजुर नमस्ते मेरो नाम केशवराज जोशी हजुर म बदाङबाट आएको अनि म यहाँ सडक नाटकको प्रशिक्षक तालिममा चाहिँ सहभागी हुन आएको धन्यवाद नमस्ते म दुर्गराज जोशी बदाङदेखि आएको नेपाल रेड क्रस सोसाइटी बर्दिया जिल्लाबाट जिल्लाले सडक नाटक सम्बन्धी
नाटक सडक नाटक सिकाउने एउटा अवसर दिएकोमा म बझाङबाट नाटक सिक्न भनेर यहाँ आएको र अहिले कृष्ण सागर हेर्न भनेर हामी यहाँ बसेका छौँ। धन्यवाद अङ्कल। नमस्कार। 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 के खोज्नु भयो भन्नुहोस्? तपाईँको नाम के हो? मेरो नाम नारायण ओली। हजुर। मेरो घर रुकुम सिन्धी। हजुर। म रेड क्रसबाट जिल्लाको प्रतिनिधित्व गर्दै हजुर बर्दियामा ट्रेनिङ लिन आएको सडक नाटक सम्बन्धी। अरू के चाहियो बाबु? धन्यवाद। खानेकुरा सबै खानु, अब के चाहियो? हजुर को बोल्नु हो? म केरा केरा खाने मान्छे हो। नाम पनि हुन्छ होला? मेरो नाम त कामना घरती हो। घरती कुन ठाउँबाट आउनुभयो? हाम त बिग अरुलबाबाट हजुर धेरै टाढा अरुलबाट आउनुभयो हजुरलाई भेट्न भनेर यहाँ भनेर म भन्दिनँ कठैबाट लागि आ हजुर। मेरो नाम यमुना घरती मगर रोलपादेखि। धन्यवाद। तालिमको सिलसिलामा आउनुभएको? हजुर। ल है त, नाम भन्दाखेरि राम्रो हुन्छ होला। सुन्तला खाने मान्छे। सुन्तला त अब उसले खान्छन्। हजुरको परिचय? नमस्कार। हजुर। मेरो नाम तुलसा खड्का। क्यामेरामा अट्नु भएन कि? खै हजुर। अनि तुलसा खड्का जिल्ला रुकुम। म चाहिँ नेपाल स्कुल सोसाइटीको उपशाखा मुरुगाई उत्सवको साधारण सदस्य। अनि म अहिले यहाँ यो बर्दिया जिल्लाको गोलेरिया भन्ने ठाउँमा नेपाल स्कुल सोसाइटीले बनाइराखेको तालिममा सडक नाटक सम्बन्धी केही कुराहरू सिक्न आएको छु र अहिले चाहिँ म बर्दियाको के अरे यो खैरापुर भन्ने ठाउँमा कृष्ण सारको अवलोकन गर्न आउनुभएको। हजुरलाई स्वागत छ। धन्यवाद। हजुर नमस्कार। नमस्कार। मेरो नाम लालबहादुर कुन। म अहिले रोल्पादेखि जुन यहाँ बर्दिया जिल्लाको नेपाल रेड क्रस सोसाइटीको बर्दिया जिल्ला शाखाको आयोजनामा आयोजित सडक नाटक प्रशिक्षणको निम्ति रोल्पाबाट यहाँसम्म आएको छु। तर अहिले यहाँ यसै खैरावट होइन खैरापुर स्ट्रिट संसारको अवलोकन गर्न आउनुभयो, पाल्नु भएको छ। ल स्वागत स्वागत छ तपाईँलाई। धन्यवाद दाजु। नमस्कार। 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 हजुरको परिचय? मेरो नाम हिक्ताकटिक इडिरिङ टाढारिङ बहादुर गुरुङ। नै पुरेतले राखेको नाम। हजुर। पुरेतले राखेको नाम। नागरिकता हेर्ने भने घरतिर जाउँ के? एकपल्ट फेरि भन्नु न। मेरो नाम हिक्ताकटिक इडिरिङ टाढारिङ बहादुर गुरुङ हो। त्यो मेरो नामभित्र पर्छ। ए भन्नुलाई विष्णु थापा भन्नु खोज्नु भएको उहाँले। धन्यवाद। नमस्कार। नमस्कार। मेरो नाम मोहन ओली। हजुर। म रुकुम जिल्लाबाट रुकुम जिल्लाको रेड क्रस सोसाइटीबाट एउटा नेतृत्व गरेर बर्दिया जिल्लामा आएर तालिम सिक्न पाएको बर्दिया जिल्लालाई। अनि आज यहाँ किनसार हेर्नको लागि आउनुभएको छ, कस्तो महसुस गर्नुभयो? एकदम रमाइलो भइरहेको छ। देखे हेरिसकेपछि थाहा होला कस्तो हुन्छ। खाइसक्नु भएकै रहेछ? हजुर खाइसक्यो। नमस्कार। नमस्कार। म कौशिला ओली जाजरकोटदेखि। आज यो सडक नाटक ट्रेनिङ भएको तेस्रो दिनको लगभग करिब करिब अन्त्य गरेर हामी यहाँ कृष्ण सार भन्न मात्रै सुनेको थियौँ, विश्वकै पहिलो जनावर हो भनेर त्यसलाई हेर्ने चासो एकदमै थियो। आज पुरा भयो। जस्तै त्यही यो खैरापुर क्षेत्रमा त्यही हुन्छ, कृष्ण सार जनावर हुन्छ भनेर भन्न सुनेको थियौँ। अनि त्यही हेर्न आएको रमाइलो भइरहेको छ। अझै पनि म जिज्ञासु छु र हाम्रो सम्बन्धित काम गर्ने सरलाई म अझ केही प्रश्न सोध्न चाहन्छु। आशा गरौँ तपाईँलाई क्यान्सरमा सहयोग गराउँला हामी। गुरु नमस्कार। नमस्कार। हजुरको परिचय? म मुकुन्द गेवाली। हजुर। गुरुजिया सात सय लवा। हजुर। मैले हास ट्रेनिङ क्रममा यहाँ अवलोकन भ्रमणको लागि कृष्ण सार हेर्न आएको हो। हजुर रेड क्रसमा आबद्ध हुनुहुन्छ? म रेड क्रसमा आबद्ध छु, बाह्र धेरै वर्ष भयो। अहिले म जिल्ला कार्य समिति सदस्य पनि छु। धन्यवाद। नमस्कार। नमस्कार। नमस्कार अनि न्यानो अभिवादन। आज दिनको जङ्का भेडमा बर्दिया गुलरियाको खैरापुरमा म सविता
मेरो घर बजान अनि मेरो कार्यरत म सहकारी ब्याङ्कको लेखामा काम गर्छु सेती एफएममा सूचना प्रकाशन गर्छु अनि सेती आवाज पत्रिकाको बजार व्यवस्थापक अनि मेरो एउटा छोरा छ धन्यवाद भन्नु पर्यो नमस्कार दिदी गङ्गा जोशी हजुर गङ्गा जोशी हजुरको यहाँ आउनुको विशेष भूमिका हेर्नलाई हो ल बधाई छ यहाँ पाल्नुहुने सम्पूर्ण यी मान्छे कति दोग्रे छन् धन्यवाद नमस्कार मेरो सबिन गुरुङ हजुर घर मेरो सानो सुरु तिन कुसुम बजार बर्दिया रेड क्रसको यस पाँच दिने तालिममा सडक नाटक तालिममा म पनि आबद्ध छु र आज हामी कृष्णसार हेर्नको निमित्त खैरपुरको यस कृष्णसार समर्थन क्षेत्रमा आएका छौँ यहाँ पाल्नुहुने सम्पूर्ण मेरा अतिथि प्रशिक्षण साथीहरूलाई स्वागत छ लगातै मेरा अग्रज गुरुहरूलाई पनि धेरै धेरै स्वागत धन्यवाद घुमाउनुहोस् न यतै देखाइरहनु रेकर्ड ऊ बना यहाँ मैले ऊ गरेँ कि स्टप भइरह हुँदैन हुन्न हो र